वनको कस्तुरी जसलाई आफ्नै नाभिमा रहेको बिनाको सुगन्ध थाहा हुँदैन, कहाँबाट आयो यति मिठो सुगन्ध भनेर कहिले घाँसमा सुँग्छ, कहिले पातमा, कहिले पानीमा सुँग्छ, कहिले माटोमा, कहिले ढुङ्गामा सुँग्छ, कहिले मुढामा, कहाँबाट सुगन्ध आयो भन्ने थाहा नपारे वनको कस्तुरी मर्छ। तर मानिस त्यस्तो कस्तुरी हो जसले आफ्नो जीवनको सुगन्ध थाहा पाउने क्षमता राख्छ। करोडौँ कस्तुरी जसलाई 2072 सालमा अम्मा न्युपानेले लेखेका थिए, उनको दोस्रो कृति सेतो धरतीलाई तपाईँले सुन्नु या पढ्नु भएको छैन भनेपछि यो भिडियो हेर्नुहोस् जसमा मैले सेतो धरतीको सारांश बनाएको छु। आज पनि मैले यस उपन्यासको सारांश बनाई तपाईँहरूको माझमा प्रस्तुत गरेको छु। यो कलाकार हरिवंशको कथा होइन, बेकार हरिवंशहरूको कथा हो, त्यसैले यो कलाकार हरिवंशको छाया कथा हो। यस उपन्यासका बेकार हरिवंश छाया पात्र हुन्। हरिवंश आचार्यले कुनै एक सुनसान ठाउँमा गई आत्महत्या गर्न थाल्छन्। त्यही बेलामा उनले अम्मा न्युपानेलाई भेट्छन् र आफ्नो कहानी भन्न थाल्छन्। यदि तपाईँको दिमागमा हरिवंश आचार्यले किन आत्महत्या गर्न खोजेका होलान् र कसरी उनी त्यत्रो महान कलाकार बने भन्ने जस्ता प्रश्न उठेका छन् भनेपछि यस भिडियोलाई पुरा हेर्नुहोस्, किनकि तपाईँको दिमागमा आएका सम्पूर्ण प्रश्नहरूको उत्तर तपाईँले यस भिडियोलाई पुरा हेरेपछि मात्र पाउनुहुनेछ। ल अब कति पनि ढिला नगरी आजको यस भिडियो सुरु गरौँ। यो विशाल ब्रह्माण्डको एउटा सानो ग्रह पृथ्वी, पृथ्वीको एउटा सानो देश नेपाल, नेपालको एउटा सानो जिल्ला चितवन, चितवनको एउटा सानो गाविस पार्वतीपुर, पार्वतीपुरको एउटा सानो गाउँ पश्चिम रङ्गिला, पश्चिम रङ्गिलाको एउटा सानो झुप्रो हाम्रो घर, त्यही घरको एउटा सानो मान्छे म अर्थात् हरिवंश आचार्य। हरिवंशको घरमा बा, आमा, दिदी अनि बहिनी गरी जम्मा पाँचजना थिए। हरिवंश आचार्य, कमलकान्त कपाली र ज्ञानबहादुर थापा गाउँमा एकदमै मिल्ने गर्दथे। हरिवंश पढाइमा लिद्दु भएको कारण उसलाई सबैले हरिवंश आचार्य भनी गिज्याउने गर्दथे। उसको कात्तिके, कमेडियन यस्तै यस्तै थुप्रै नामहरू पनि थिए। कमलले एकदमै राम्रो चित्र बनाउँथ्यो। उसको लिङ्ग चिलिम जस्तै भएको कारण हरिवंशले उसको नाम चिलिम राखिदिएको थियो भने उसको अर्को साथी ज्ञानलाई बिग्रेका रेडियो, घडी आदि बनाउन एकदम मनपर्ने भएकाले उसको नाम हरिवंशले वैज्ञानिक राखिदिएको थियो। एक दिन चिलिम अर्थात् कमलको घरमा कोही नभएको मौका छोपी तिनैजना साथीले कमलको घरमा गई खिर बनाएर खाए। त्यही बेला उनीहरूले परबाट आउँदै गरेको एउटा फोटोग्राफरलाई देखे। हरिवंशलाई केटीको भेषमा फोटो खिच्न खुब मन भएको कारण ऊ छिटो घर गई दिदीका कपडा लगाई केटी जस्तै भएर आयो र फोटोग्राफर दाईलाई आफ्नो कमलको र ज्ञानेको फोटो खिच्न लगायो। फोटोग्राफर दाई हरिवंशलाई देखेर एकदम चकित परेका थिए। हरिवंशलाई घरमा नियन्त्रणमा ल्याउने बा र बाको लौरी थियो। केही बिठाइ गऱ्यो भने बाको लौरीबाट भक्कु पिटाइ खान्थ्यो। हरिवंशलाई पढ्न मन नलागे पनि बाको लौरी देख्ने बित्तिकै पढ्न थाल्थ्यो। तिनैजना साथीहरूले एउटै स्कुलको एउटै क्लासमा पढ्ने गर्दथे। त्यस स्कुलका हेडमास्टर एकदम कडा थिए। एक दिन स्कुलमा हेडमास्टरलाई नदेखेर खाली घन्टीमा हरिवंशले क्लासका सबैसँग पैसा उठायो र आफूले हेरेका सबै फिल्मका कहानी, गीत, डायलग सबै भन्यो। त्यति मात्र कहाँ हो र सरहरूको क्यारिकेचर पनि गरी क्लासका सबैलाई हँसायो। त्यसपछि कमलले भने सरहरूका कार्टुन चित्र बनायो, उनीहरूको चर्तीकला भने हेड सरले लुकेर हेरेका थिए। त्यसपछि हेड सरले कमल र हरिलाई अफिसमा बोलाए र मुर्गा बनाई पुट्ठामा भक्कु चुटे। घरमा जाँदा पनि बाले उनीहरूको चर्तीकला थाहा पाइसक्नु भएको थियो। त्यसकारण घरमा पनि हरिले बाको हातबाट गालामा बेसरी चट्कन खायो। मध्यरातको समय त्यो पीडालाई खप्न नसकेर हरि छतमा गई भाले जसरी बाँच्न थाल्यो। उसको आवाज सुनेर गाउँभरिका भाले पनि मध्यरातमै बाँच्न थाले। त्यसपछि भने उसले आनन्द मान्यो र सुत्न गयो। इन्द्रेणी युवा क्लबले तिहारको उपलक्ष्यमा नाटक देखाउँदै थियो। नाटकको शीर्षक थियो एकलव्य। नाटकमा एकलव्यले धनुष हान्दा एउटा कुकुरलाई लागेर कुकुरले कुई कुई कराउनु पर्ने रहेछ। कमलले हरिलाई यस नाटकको बारेमा बतायो र हरिले म कुई कुई कराउन सक्छु भनी क्लबमा भन्यो र उसले त्यस नाटकमा कुकुरको आवाज निकाल्ने भूमिका पनि पायो। नाटक सकिसकेपछि सबै दङ्ग परे। साह्रै राम्रोसँग भुक्ने रहेछु भनी हरिलाई उनीहरूले प्रशंसा पत्र पनि दिए। बाको सपना हरिलाई डाक्टर बनाउनु थियो, तर हरिको भने चराचुरुङ्गी, जनावर आदिसँग बढी प्रेम भएको कारण उसले कहिलेकाहीँ पिटाइ पनि खान्थ्यो। एक दिन हरिको मामा आई तिमीले यी विषयहरू पढ्न सक्दैनौ, बरु संस्कृत पढेर डाक्टर बन्नुपर्छ भनी उसलाई भने। हरिवंशले बाको प्रेसरबाट मुक्ति पाउन हुन्छ म संस्कृत पढ्छु भनी भन्यो र हिँड्यो मामासँग संस्कृत पढ्न।
हरि घर परिवार साथीभाइ सबैलाई छोडी पूर्णशाला वेद वेदान्त विद्याश्रम शिलाघाट आदिपुरको शिष्य भयो। गुरुकुल पुगिसकेपछि मामाले सम्झाउँदै भन्नुभयो, भान्जा अब तिमीले आश्रममा बस्नुपर्छ, टुप्पी पाल्नुपर्छ, धोती र कुर्ता लाउनुपर्छ, वेदका मन्त्र घोक्नुपर्छ, ब्राह्मणको नियममा बस्नुपर्छ, माछा मासु लसुन प्याज केही खानुहुन्न, आश्रमको अनुशासन एकदम कडा छ, तिमीले नाटक गर्ने, फिल्मी कहानी भन्ने, पशुपन्छी कराउने, कमेडी र प्यारोडी गीत गाउने, क्यारिकेचर गर्ने जस्ता हरकत केही गर्नुहुन्न, राति 10 बजीभित्र सबैले सुतिसक्नुपर्छ र बिहान 4 बजी उठिसक्नुपर्छ, प्रत्येक दिन गुरुलाई पाठ बुझाउनुपर्छ। गुरुकुल पुगेकै पहिलो दिन हरिले रामहरि नाम गरेको केटोसँग सङ्गत गर्यो। आश्रममा वेदानन्द गुरुले सधैँ प्रवचन गर्ने गर्दथे। आश्रमको नियम पनि एकदम कडा थियो, त्यो नियम पनि खप्न नसकेर हरि आकुल व्याकुल भए प्रवचन हुने समयमा सुटुक्क बाहिर आई कुकुर स्याल कुखुरा आदिको आवाज निकाली सबैलाई झुक्क्याउँथ्यो। उसले जनावरहरूको आवाजमा एकदम सन्तुष्ट मिल्ने गर्दथ्यो। संस्कृत पढ्न नसकेर र अरू विभिन्न कारणहरूले गर्दा हरिवंशले आश्रम छोड्यो र अन्त्यमा घरमै गयो। घरमा बा आमालाई अब म यहीँ राम्रोसँग पढ्छु भनी भन्यो र पुनः 8 कक्षामा कमल र ज्ञानसँगै पढ्न थाल्यो। त्यसपछि हरिले पढ्न निकै खोज्यो तर सकेन, के पढ्यो त्यो पनि थाहा पाउँदैनथ्यो। पढ्न अनेक जुक्ति लगायो तर पनि उसको जुक्तिले फेल खायो। एक दिन साँझमा पुरी विद्यालय बढार्ने पालो कमल र हरिको थियो। जब उनीहरूले बढारेर सके त्यसपछि उनीहरू सिधै आफ्नो घरतिर लागे। अर्को दिन स्कुल आउँदा कालोपाटीमा अश्लील चित्र र शब्दहरू लेखिएको उनीहरू लगायत सबैले देखे। कमल चित्र बनाउन खप्पिस, त्यसमाथि पनि हिजो स्कुल बढार्ने पालो कमल र हरिको। त्यही भएर हेड सरले ती दुईलाई शङ्का गरेर अफिसमा लगी भक्कु चुटे। जति चुटे पनि ती दुईले मैले होइन भन्न छोडेनन्। त्यो रिसमा कमल दिउँसै स्कुलबाट भाग्यो र साँझ हेड सर घर फर्कदा कमलले गुलेलीले उनलाई हान्दा उनको आँखै फुटिदियो। त्यसपछि कमल हरि कहाँ गई ऊसँग अलिकति पैसा मागी इन्डिया भाग्यो। समय बित्दै गयो, एसएलसीको परीक्षा दिए, रिजल्ट पनि आयो। हरिको नतिजा थियो फेल। फेरि पनि 10 कक्षामै हरि भर्ना भयो। दोस्रो पटक पनि हरि एसएलसीमा फेल भयो। तेस्रो पटकको एसएलसीमा भने हरिले मजासँग चिर चोरेको थियो, त्यसकारण ऊ पास भयो। बाको सपना त हरिलाई डाक्टर बनाउनु थियो, त्यसकारण उसलाई साइन्स पढ भन्नुभयो र उसले माने पनि। त्यसपछि उसले सिद्धार्थ बहुमुखी क्याम्पस चन्दननगरमा भर्ना भयो। क्याम्पस सहरमा भएको कारण ऊ डेरा गरी बस्ने भयो। मामाघरको दाइले चिनेको खिलेन्द्र खनाल फकीरसँग रुम पार्टनर भई हरि बस्न थाल्यो। साइन्स पढ्न जोसेको हरि 1 महिना पनि नबित्दै उसले साइन्स छोडेर आर्ट्स जोइन गर्यो। तर उसले आर्ट्स जोइन गरेको कुरा घरकालाई थाहा दिएको थिएन। समय बित्दै गयो, हरिले आइए पास पनि गर्यो र बिएमा भर्ना भयो। जब हरि 25 वर्ष पुग्यो उसले लक्ष्मी नाम गरेकी केटीसँग बिहे गर्यो। अब ऊ जिम्मेवारीले घेरिँदै थियो। हरिको 39 सालमा बिहे भयो, 42 सालमा छोरी जन्मी र 44 सालमा छोरो जन्मियो। बाले भनेर हरिले एउटा बोर्डिङ स्कुलमा जागिरी पनि पायो। हरिले पढाउँदा विषयवस्तुभन्दा बाहिरका कुरा धेरै गर्ने गर्दथ्यो, त्यसकारण उसले सबै विद्यार्थीले राम्रो मान्ने गर्दथे। उसले विभिन्न मानिसहरूको क्यारिकेचर गरी पढाउने भएको कारण सबै विद्यार्थीले ध्यान दिएर पढ्ने गर्दथे। 2042 पढाउन सुरु गरेको हरिले 2052 जागिरले आफ्नो आयु पुरा गरेको छ भनी जागिर छोड्यो। हरिले आफ्नो बाबुकै कारण एमएसम्म पढ्यो। उसको चाहना थियो बाबु जिउँदै हुँदै पिएचडी सक्नु र आफ्नो नाम अगाडि डा लेख्नु। 62 साल जिन्दगी घिस्रिँदा घिस्रिँदै 10 वर्ष बित्यो। समयले बालाई 76 वर्ष बनायो, आमालाई 70, लक्ष्मीलाई 42, हरिलाई 48, छोरीलाई 20 र छोरालाई 18। हरिवंश बेरोजगार भएको थियो। गाउँलेहरूले उसलाई जोकर कात्तिके हलि यस्तै भनी नराम्रो दृष्टिकोण हेर्ने गर्दथे। धेरैपछि हरिले आफ्नै गाउँको कलेजमा लेक्चररको जागिर पायो। हरिलाई सानैदेखि पशुपन्छी जनावर नाटक क्यारिकेचर आदि जस्ता सम्पूर्णमा रुचि थियो, तर पनि उसले आफ्नो रुचिहरूलाई पन्छाएर बाले भनेको मात्र गर्यो, त्यसकारण उसले आफ्नो कस्तुरीलाई अझै पनि चिन्न सकेको थिएन। ऊ 56 वर्ष पुग्यो, अर्थात् 56 वर्षसम्म पनि उसले आफ्नो कस्तुरीलाई चिन्न नसकेको कारण उसलाई सपनामा प्रिन्सिपल सर र वेदानन्द गुरुले तैँले अझै आफ्नो कस्तुरी चिनेको छैनस् भनी झस्काइरहन्थे। पढ्दै गर्दा हरिले पिएचडी पनि सक्यो। टिभीमा च्यानल फेर्दै गर्दा एक दिन हरि टक्क रोकियो। त्यहाँ कलाकार हरिवंश आचार्यको अन्तर्वार्ता आइरहेको रहेछ। त्यसै क्रममा पत्रकारले सोधे,
तपाईँ रङ्गमञ्चमा कसरी प्रवेश गर्नुभयो, कुन बाटोको यात्राले तपाईँलाई यो सफलता दिलायो र यति महान कलाकार बनायो? उनले हँसेली पारामा गम्भीर कुरा भने, म जन्मेको पनि कुकुर महिनामा अर्थात् कार्तिकमा। सानो छँदा धेरैले कार्तिके भनेर जिस्काउँथे। जीवनमा कुकुरले नपाने दुःख पाए, कुकुरले नपाने सुख पनि पाए। कुकुर दुई थरी हुन्छन्। एक थरी भुस्या कुकुर जो गल्ली गल्ली चहार्दै हिँड्छन्, तिनको न खानेको ठेगान हुन्छ न बस्नेको। अर्का थरी सम्भ्रान्त कुकुर जो धनी मान्छेको ओछ्यान र भान्सामा समेत जान पाउँछन्, धनीहरूको गाडीमा चढेर उनीहरूको काखमा बस्न र मुख चार्न समेत पाउँछन्। कुकुरसँग मेरो धेरै नजिकको नाता छ, किनभने रङ्गमञ्चमा पनि म कुकुर भुकेर प्रवेश गरेको हुँ, जुन बाटोले मलाई आज यहाँसम्म ल्याएको छ। एकलव्य भन्ने नाटकमा कुकुर भुक्नुपर्ने रहेछ, त्यो पनि बाण लागेपछि कुकुरले निकाल्ने रोदन। उनीहरूले साँच्चिकैको कुकुरलाई लौराले हानेर त्यो आवाज निकाल्न खोज्दै रहेछन्। मैले सजिलै निकालिदिएँ, राम्रो भयो भनेर सबैले खुब प्रशंसा गरे। मलाई प्रशंसा पत्र पनि दिइएको थियो, त्यो नै मैले पहिलोपटक पाएको पुरस्कार थियो। त्यसकारण अहिले म यो अवस्थासम्म आइपुग्नुमा खुट्टा मात्र भएको कुकुरको ठुलो हात छ। तपाईँहरू कन्फ्युज हुनुभएको होला यहाँ दुईवटा हरिवंश कहाँबाट आए भनेर। मैले सुरुमा पनि भनेको थिएँ, यो उपन्यास कलाकार हरिवंश आचार्यको नभई बेकार हरिवंशको बारेमा हो। अर्थात् यदि कलाकार हरिवंशले बेलेमा आफ्नो कस्तुरीलाई नचिनेर बाले भनेको जस्तै गरी हिँडेको भए, उनको जीवन बेकार हरिवंश आचार्यको जस्तै हुने थियो भनी अमर नेपानेले हरिवंशको पुस्तक चिन्ह हराएको मान्छेलाई आधार बनाई कल्पना गरी लेखेको उपन्यास हो यो। यो अर्थात् करोडौँ कस्तुरी। जब बेकार हरिवंश आचार्यले कलाकार हरिवंश आचार्यको अन्तर्वार्ता हेरिसके, त्यसपछि उनको मनोलोकमा एक्कासी बिजुली चम्कियो, आँखा तिर्मिरायो। कुम्भकर्ण 6 महिनासम्म निदाउँथ्यो र 6 महिनासम्म जाग्थ्यो, तर उनी भने पुरै 56 वर्षसम्म निदाएका थिए। यतिका वर्षसम्म उनले गुमाएका उनका करोडौँ सृजनात्मक आफन्तहरूको लास एकसाथ देख्नुपर्दा उनलाई कति पीडा भयो होला। किन म बेलेमा जाग्न सकिनँ, किन आफैले आफैलाई जगाउन सकिनँ भनी उनी आफैसँग रिसाए। त्यसपछि उनी घरबाट निक्ले र गन्तव्यविहीन यात्री चाहिँ हिँड्न थाले। उनलाई पछ्याइ रहेको थियो उनले पालेको कुकुर टोनीले। हृदय गर्दा यस्तो बेकार जिन्दगी किन बाँच्नु भनेर उनले आत्महत्या गर्ने योजना बनाए। त्यसपछि उनले डोरी किनेर कुनै सुनसान ठाउँमा गई डोरीलाई रुखमा बाँधी टङ्गिन खोजे, तर उनलाई उनको कुकुर टोनीले झुन्डिनै दिएन। टोनीले दिँदै नदिएपछि उनले आत्महत्या गर्ने मनसाय आफ्नो दिमागबाट हटाए। यत्तिकैमा हरिवंश आचार्यले आफ्नो कहानी अमर नेपानेलाई सुनाएर सके। म फेरि पनि भन्न चाहन्छु, यो कहानी कलाकार हुन जन्मेका हरिवंश आचार्य कलाकार हुन नपाएको भए के हुन्थ्यो होलान् भनेर गरेको एउटा कल्पना मात्र हो। सारांश भनेको किताबको बाई प्रोडक्ट मात्र हो। त्यसकारण उपन्यासबारे अझै धेरै कुरा थाहा पाउन मन छ भने पुस्तक नै पढ्नुहोला। वनको कस्तुरी, जसलाई आफ्नै नाभिमा रहेको बिनाको सुगन्ध थाहा हुँदैन, कहाँबाट आयो यति मिठो सुगन्ध भनेर कहिले घाँसमा सुँग्छ, कहिले पातमा, कहिले पानीमा सुँग्छ, कहिले माटोमा, कहिले ढुङ्गामा सुँग्छ, कहिले मुढामा, कहाँबाट सुगन्ध आयो भन्ने थाहा नपाएर वनको कस्तुरी मर्छ। तर मानिस त्यस्तो कस्तुरी हो जसले आफ्नो जीवनको सुगन्ध थाहा पाउने क्षमता राख्छ। र पनि करोडौँ कस्तुरी जो आफ्नो जीवनको सुगन्ध थाहा नपाएरै मरे, करोडौँ कस्तुरी जो आफ्नो जीवनको सुगन्ध थाहा नपाएर बाँचिरहेछन्, करोडौँ कस्तुरी जो आफ्नो जीवनको सुगन्ध थाहा पाएर पनि निष्क्रिय जीवन बाँचिरहेछन्, केही कस्तुरी जसले आफ्नो जीवनको सुगन्ध बेलैमा थाहा पाए र त्यसलाई व्यवहारमा ल्याए, उनीहरूकै सोच र सिर्जना विचार र आविष्कारले नै सम्पूर्ण मानिसलाई चलाइरहेछ।